कहानी को शुरुआत में एउटा केटालाई देखाइन्छ जसको नाम गल्फ हुन्छ। उनी आफ्नो टोय बनाउँदै हुन्छ र उसले झ्यालबाट केही आवाज आएको जस्तो सुन्छ। उनी त्यही आवाजलाई पछ्याउँदै झ्यालतर्फ गएको हुन्छ र त्यतिकैमा तल कोही आएको आवाज हुन्छ। तल गएर हेर्दा उसले आफ्नो बुबा आउनुभएको देख्छ। गल्फ निकै खुसी हुन्छ। आन्टी र गल्फ मिलेर चाहिँ उसले आफ्नो बुबालाई स्वागत गर्दछ। त्यसै गरी बुबाको साथमा एकजना सुन्दर महिला र एकजना केटालाई देखाइन्छ। गल्फले सोध्छ यिनीहरू को हुन् भनेर। बुबाले परिचय गराउनुहुन्छ, ऊ मेरी कान्छी श्रीमती र ऊ उसको छोरा भनेर गल्फ सामु परिचित गराउँछ। गल्फ निराश हुन्छ र उसले त्यस केटीसँग आफ्नो परिचय दिन्छ र त्यस केटीले पनि आफ्नो नाम थोरा भनेर बताउँछिन् र उसको छोराको नाम ब्याङ्क भनेर बताउँछिन्। गल्फले आँखा तार्दै ब्याङ्कलाई हेर्छ। सायद ऊ खुसी भएको देखिन्न। ब्याङ्कले दाई भनी सम्बोधन गर्छ तर गल्फ रिसाउँदै तिमी मेरो भाइ हुन सक्दैनौ भनी उसलाई हप्काउँछ। तिमी तिम्रो आमासँग जाऊ भन्छ र गल्फ दुखी हुन्छ। गल्फले आफ्नो आमालाई सम्झेर मिस गर्छ। भोलिपल्ट गल्फलाई स्कुलमा देखाइन्छ। नयाँ टिचर आज स्कुलमा आउनुभएको हुन्छ र आफ्नो परिचय दिनुहुन्छ। त्यतिकैमा गल्फले टिचरलाई लेडी बोय भनी जिस्काउँछ। टिचर पनि रिसाउनुहुन्छ र गल्फले टिचरलाई मिसबिहेभ गर्छ। टिचरले आज नयाँ विद्यार्थी कक्षामा आएको हुनाले उसलाई परिचित गराउन बोलाउनुहुन्छ। ऊ त्यही ब्याङ्क हुन्छ। त्यतिकैमा एकजना केटा बिचमा पक्क बोलिहाल्छ। तिम्रो सिट तिम्रो दाइको छेउमा छ भनेर बस भनिदिन्छ र गल्फ यो कुरा सुनेर एकछिन रिसाउँछ र गल्फले ब्याङ्कलाई बस्न दिँदैन। स्कुलमा नयाँ साथी आएको देखेर कक्षाका केटाकेटीहरू ब्याङ्कलाई अटेन्सन दिन्छ। त्यही भएर गल्फ रिसाएर बाहिर जान्छ र त्यस डेस्क सफा गर्छ जुन गल्फले फोहोर गरेको थियो र गल्फ रोएर बसेको हुन्छ कक्षामा र ब्याङ्कले उसको नोटले होमवर्कको असाइनमेन्टहरू सारिदिन्छ। जब स्कुलको छुट्टी हुन्छ गल्फ ब्याङ्कलाई नली एक्लै छाडी स्कुलबाट जान्छ। ब्याङ्क बल्ल तल्ल घर आउँछ र आफ्नो बुबाको फोटो हेरी स्याड हुन्छ। त्यसै गरी गल्फले आफ्नो रुममा ब्याङ्कलाई देखेर ऊ रिसाउँदै भन्छ, तिमीलाई मेरो कोठामा कसले आउनु भन्यो? र ब्याङ्क डराउँदै भन्छ, तपाईँको बुबाले यहीँ सुत्नु भन्नुभएको छ भनेर। त्यसै गरी गल्फले रिसाउँदै भन्छ, ल ल यो त भयो भन्दै रुट पारामा उसलाई सुनाउँछ। यति भन्दै उसले बेडको आधा आधा भाग आधी आधी तिम्रो आधी मेरो भनी ब्याङ्कलाई भन्छ। ब्याङ्क बिहान रेडी हुन जान्छ तर वासरुममा गल्फ गएको हुनाले ब्याङ्कलाई रेडी हुन टाइम लाग्छ र गल्फ नुहाएर बाथरुमबाट आउँछ। गल्फलाई नग्न अवस्थामा देखेर ब्याङ्क लजाउँछ र भन्छ, दाई तपाईँले यो के गर्नुभएको? प्लिज टावलले छोप्नुहोस् भन्छ। गल्फले भनिदिन्छ, यो मेरो रुम हो, यहाँ मेरो मर्जी चल्छ। तिमीले हिँड्न सहन सक्दैनौ भने यो कोठामा नबस्दा हुन्छ, अहिले नै बाहिर जाऊ भनेर भनिदिन्छ र ब्याङ्कले उसको कुरा सुने पनि नसुने जस्तै गर्छ र गल्फले गर्दा ढिलो भएको हुनाले ब्याङ्कलाई आज ढिलो हुन्छ र गल्फले उसलाई गाली गर्छ, तिमी किन यति ढिलो भनेर। उसले भनिदिन्छ, रुम फोहोर भएको थियो त्यसैले मैले सफा गर्नको लागि ढिलो भयो। र गल्फले कराउँदै भन्छ, तैँले मेरो रुम फोहोर देखिस् है भन्दै गाली गर्छ। त्यसै गरी गल्फले उसको कलरमा समाउँछ र आफ्नो झोला बोकाउँदै रातो ट्याक्सीलाई लिफ्ट माग भन्दै हपार्छ। एउटा कार रोक्छ। गल्फ रिसाउने सधैँ एकान्तमा बस्न रुचाउने गल्फ आज भोलि आफ्नो भाइ ब्याङ्कको साथमा हुँदा निकै नै खुसी हुन थालेको छ। के यिनीहरू दुई बीच दाजुभाइको सम्बन्ध मात्र सीमित छ त? कि गल्फले साँच्चै नै ब्याङ्कलाई लाइक गर्न त लागेको छैन? कहानीमा अघि बढ्नु अघि यस कहानीको पार्ट टू म छिट्टै नै लिएर आउनेछु। त्यसका लागि सब्सक्राइब टु आवर च्यानल, प्लिज प्रेस लाइक।
मन दबाउन नबिर्सिनु होला। धन्यवाद।